नमस्ते सबैजनालाई। आज हामीले कक्षा 12 को अकाउन्टेन्सी वर्कसिट लिएर आएको छौं, जसबाट हामीलाई 8 मार्क्स को क्वेशन बोर्डमा सोधेको हुन्छ। सो वर्कसिट भन्ने बित्तिकै दुईवटा वर्कसिट हुन्छ, 10 कोलम र 12 कोलम। 10 कोलम र 12 कोलमको कन्टेन्टहरु दुईटाको सबैको सेम हो। फर्मेटमा एउटा हामीलाई रिटेन अर्निङ हुँदैन। 12 कोलममा रिटेन अर्निङ हुन्छ, यो 12 कोलममा मात्र हुन्छ, 10 कोलममा रिटेन अर्निङ हुँदैन। र अब रिटेन अर्निङहरुमा के राखिन्छ, ब्यालेन्स सिटमा के राखिन्छ यहाँ हेर्नुस् है। सो पहिले सुरुमा हामीले के हुन्छ, यसको फर्मेट तपाईले सम्झिनु पर्छ, एकदमै सजिलो छ। पार्टिकुलर्स अनएडजस्टेड, पहिले सुरुमा अनएडजस्टेड हुन्छ, त्यसपछि एडजस्टमेन्टको कुराहरु आउँछ। एडजस्टमेन्टमा हामीले के राख्ने, एडिसनल इन्फर्मेसनको कुराहरु राख्ने। एडिसनल इन्फर्मेसनमा राखेपछि हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। एडजस्टेड ट्रायल ब्यालेन्समा हामीले अनएडजस्टेड र एडजस्टमेन्टलाई हेरेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने। यदि अनएडजस्टेडको डेबिटमा र एडजस्टमेन्टको डेबिटमा छ भने सेम एड हुन्छ, अपोजिट माइनस हुन्छ। र इन्कम स्टेटमेन्टमा के पर्छ भन्दाखेरि यहाँ चाहिँ जुन ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टमा हामीले जुन कुराहरु राख्थ्यौं, अफिससँग रिलेटेड कुराहरु, फ्याक्ट्रीसँग रिलेटेड कुराहरु, त्यो चाहिँ हामी कहाँ राख्छौं, इन्कम स्टेटमेन्टमा राख्छौं। अब स्यालेरीहरु छ, वेजेसहरु कुरा आएको छ, ओपनिङ स्टकहरु आएको छ, त्यो हामी कहाँ राख्छौं, इन्कम स्टेटमेन्टमा राख्छौं। त्यो अहिले म छुट्याउन सिकाउँछु कसरी छुट्याउने भनेर। र रिटेन अर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हामीले जुन फाइनल अकाउन्टको पीएल एप्रोप्रिएसन अकाउन्टमा जे कुराहरु पोस्ट गर्थ्यौं नि, त्यो चाहिँ हामी कहाँ लगेर राख्दिने, रिटेन अर्निङमा लगेर राखिदिन्छौं। तपाईहरुलाई यो वर्कसिट गर्नको लागि फाइनल अकाउन्टको कन्सेप्ट हुनुपर्छ है। यदि फाइनल अकाउन्टको कन्सेप्ट छैन भने मैले अलरेडी फाइनल अकाउन्टको भिडियो हालिसकेको छु, त्यो भिडियो पहिले सुरुमा हेर्नु होला अनि मात्र वर्कसिट गर्न थाल्नु होला है। सो कन्टेन्टहरु मैले पीएल एप्रोप्रिएसन अकाउन्टमा के हुन्छ भन्दाखेरि प्रपोज डिभिडेन्ड हुन्छ, ट्रान्सफर टु जनरल रिजर्भ र पीएल अकाउन्टहरु दिएको छ भने त्यो हामी पीएल एप्रोप्रिएसनमा राख्थ्यौं हो। त्यही कुराहरु हामी कहाँ राख्छौं, रिटेन अर्निङमा राख्छौं। अब रिटेन अर्निङमा राखेपछि चाहिँ ब्यालेन्स सिटमा कस्तो कुरा राख्छौं, एसेट्स र लायबिलिटिजहरु है। हाम्रो कति छ एसेट्स र लायबिलिटिज के हो, त्यो हामी कहाँ राख्छौं, ब्यालेन्स सिटमा छुट्याएर राख्छौं। अब एकदमै सजिलो छ। पहिले सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि जुन क्वेशनले हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा सबै पोस्ट गर्नुपर्छ। सबै पोस्ट गरिसकेपछि एडिसनल इन्फर्मेसनमा दिएको कुराहरु हामी एडजस्टमेन्टमा राख्छौं है। र तपाईलाई के थाहा हुनुपर्छ भने फाइनल अकाउन्टको कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ। हामीले एडिसनलमा दिएको कुराहरु के एड गर्थ्यौं, के लेस गर्नु पर्थ्यो भन्दाखेरि पीएडी बीएडी चाहिँ हामीले के गर्नु पर्थ्यो, लेस गर्नु पर्थ्यो हो कि हैन हो। त्यो कुराहरु पनि हामीले के गर्नुपर्छ, लेस गर्नुपर्छ है। अब यहाँ हेर्नुस्, पी भनेको के हो, प्रिपेड, ए भनेको के हो, एडभान्स, र डी भनेको के हो, डेप्रिसिएसन र बीएडी भनेको ब्याड डेट्स। यो कुराहरु चाहिँ हामी के गर्छौं, माइनस गर्छौं है, अरु कुराहरु सबै तपाईले के गर्नुपर्छ, जोड दिनुपर्छ। हामी अहिले यसको पनि केस आउँछ, एडिसनल इन्फर्मेसनमा आएको कुराहरु चाहिँ हामी यसरी पोस्ट गर्छौं। त्यसपछि एडजस्टेड आउँछ। एडजस्टेड आइसकेपछि एडजस्टेडमा भएको पैसालाई, ब्यालेन्सलाई चाहिँ हामी के गर्नुपर्छ, इन्कम, रिटेन र ब्यालेन्स सिटमा छुट्याएर लेखिदिनु पर्छ। सो अब हामी एउटा क्वेशन हेरौं। मैले एउटा एकदमै इम्पोर्टेन्ट क्वेशन लिएर आएको छु, जुन चाहिँ 2073 मा सोधेको क्वेशन। यस्तै तरिकाले हामीले क्वेशनहरु गर्न सकिन्छ। सो 2073 मा हामीलाई के दिएको छ भन्दाखेरि ट्रायल ब्यालेन्स अफ अ लिमिटेड कम्पनी अन असार 31 1st 2072 इज गिवन बिलो भनेर हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। मैले के भने ट्रायल ब्यालेन्समा दिएको जति सबै कुराहरु हामी कहाँ पोस्ट गर्छौं,
अनएडजस्टेड ट्रायल ब्यालेन्समा पोस्ट गर्छौँ। सो ट्रायल ब्यालेन्समा जे क्वेसनहरू दिएको छ, जे कुराहरू दिएको छ, त्यो सबै हामी आँखा चिम्लेर अनएडजस्टेडमा पोस्ट गरिदिनुहोस्। सो हामीलाई ओपनिङ स्टक दिएको छ, ओपनिङ स्टक कति दिएको छ, डेबिटमा 50,000 दिएको छ, 50,000 लेखिदिनुहोस्। अर्को हामीलाई के दिएको छ, पर्चेज दिएको छ, पर्चेज हामीलाई कति दिएको छ, 4 लाख दिएको छ, यो 4 लाख लेखिदिनुहोस्। यसरी जुन क्वेसनमा दिएको जति सबै कुराहरू हामी अनएडजस्टेडमा चढाउँदै जानुहोस्। अर्को हामीलाई के दिएको छ, प्लान्ट हामीलाई कति दिएको छ, 2 लाख दिएको छ। अर्को हामीलाई के दिएको छ, प्लान्ट पछि डेब्टर्स दिएको छ, डेब्टर्स कति दिएको छ, 1 लाख। अर्को हामीलाई के दिएको छ हेर्नुहोस् त, वेजेस दिएको छ, सबै चढाउनु, आँखा चिम्लेर लेखिदिनुहोस् है। के दिएको छ, 40,000। अर्को हामीलाई के दिएको छ, रेन्ट कति दिएको छ हामीलाई, 30,000। अर्को हामीलाई के दिएको छ, स्यालेरिज हामीलाई कति दिएको छ, 60,000। अर्को हामीलाई के दिएको छ, क्यास दिएको छ, क्यास कति दिएको छ, 20,000। अरू हामीलाई के दिएको छ, सेल्स दिएको छ, सेल्स कति दिएको छ, 7 लाख। क्रेडिट साइडमा छ, क्रेडिट साइडमा लेखिदिनुहोस् है। अर्को के छ, शेयर क्यापिटल कति छ, 1 लाख, 1 लाख लेखिदिनुहोस्। जति छ त्यति आँखा चिम्लेर क्वेसन सारिदिनुहोस्। क्रेडिटर्स हामीलाई कति दिएको छ, 40,000 लेखिदिनुहोस्। अर्को हामीलाई के दिएको छ, पिएल अकाउन्ट दिएको छ, पिएल अकाउन्ट कति दिएको छ, 60,000। यो गरेर यसको टोटलहरू तल लेखिदिहाल्नुहोस्। कति छ, 9 लाख। यहाँ कति छ, 9 लाख। अब जुन क्वेसनको ट्रायल ब्यालेन्स सारिसकेपछि एडजस्टमेन्ट भनेर यहाँ एउटा लेखिदिनुहोस्। यसलाई क्लोज गरिदिनुहोस् अनि एडजस्टमेन्ट भनेर लेखिदिनुहोस्। अब यहाँ हेर्नुहोस् त, अनएडजस्टेडमा हामीले के लेख्यौँ, जुन क्वेसनले दिएको ट्रायल ब्यालेन्स जति सबै हामीले कहाँ राखिदिने, अनएडजस्टेड ट्रायल ब्यालेन्समा राखिदिने। डेबिटमा छ डेबिटमा, क्रेडिटमा छ क्रेडिटमा, मजासँगले राखिदिने। अब यो राखिसकेपछि एडजस्टमेन्ट लेखेर अब एडजस्टमेन्टको कुराहरू पनि पोस्ट गर्नुपर्छ। एडजस्टमेन्टमा हामीलाई के भनेको छ, आउटस्ट्यान्डिङहरू भनेको छ कि, डेप्रिसिएसन, ब्याड डेब्ट्सहरू भनेको छ कि के भनेको छ, त्यो सबै हामीले एडजस्टमेन्टमा लेख्ने। र एडजस्टमेन्टमा यहाँ यो कोलममा अब हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ, यदि माइनस गर्नुपर्ने छ, लेस गर्ने कुरा आएको छ, एडजस्टमेन्टमा लेस गर्ने कुरा आएको छ भने अपोजिटमा राखिदिने। किनभने अपोजिट के हुन्छ, माइनस हुन्छ। अपोजिट साइन छ भने, अपोजिट छ भने हामीले के गर्नुपर्छ, माइनस गरेर लेखिदिने है। त्यही भएर एडिसनल इन्फर्मेसनमा के दिएको छ त्यो पनि हामीले पोस्ट गरिहाल्नु। सो पहिले सुरुमा एडिसनल इन्फर्मेसनमा हामीलाई के दिएको छ हेर्नुहोस् त, वेजेस पेएबल दिएको छ ए नम्बरमा। वेजेस पेएबल। अर्को के दिएको छ, प्रिपेड रेन्ट। अर्को के दिएको छ हामीलाई, डेप्रिसिएसन। अन प्लान्ट। अर्को हामीलाई के दिएको छ, प्रपोज डिभिडेन्ड। अब हेर्नुहोस् है, अब कसरी राख्ने भन्दाखेरि हामीलाई वेजेस पेएबल भनेको आउटस्ट्यान्डिङ के गर्नुपर्छ, हामीले एड गर्नुपर्छ। केसँग एड गर्नुपर्छ, वेजेससँग पेएबल के गर्छौँ हामीले, एड गर्छौँ। कति छ वेजेस पेएबल, हामीलाई कति दिएको छ, 5,000 दिएको छ भनेपछि वेजेस पेएबल हामी के गर्छौँ, वेजेससँग एड गर्थ्यौँ भनेपछि हेर्नुहोस् त, वेजेस केमा छ, डेबिटमा छ। के गर्छौँ हामीले, वेजेस पेएबल एड गर्छौँ। के गर्छौँ, एड। पिएटी बाहेक अरू सबै हामीले के गर्छौँ, एड गर्छौँ भनेपछि वेजेस पेएबल कति छ, हामीलाई 5,000 दिएको छ। एड गर्ने भनेपछि डेबिटमा छ भने कहाँ लेख्ने, एडजस्टमेन्टको डेबिटमै लेख्ने।
कति छ वेजेस पेएबल 5000 के भनेर चढाइदिने 5000 यहाँ चढाइदिनुस् बुझिन्छ यहाँ हेर्नुस् है के गरे मैले भर्खर वेजेस पेएबल हामीले के गर्छौं एड गर्छौं भनेपछि डेबिटमा छ भने डेबिटमा लेखिदिने बुझिन्छ यो के हो आई नम्बरको वर्किङ नोट हो अब हेर्नुस् आई मा के छ प्रिपेड छ प्रिपेड हामीले के गर्छौं लेस गर्छौं प्रिपेड रेन्ट भनेको छ के भनेको छ रेन्ट भनेपछि रेन्ट खोज्ने अब रेन्ट प्रिपेड रेन्ट कहाँ छ डेबिटमा के गर्छौं हामीले लेस गर्छौं भनेपछि कहाँ लेख्नु पर्यो डेबिटमा लेख्नु पर्यो कि क्रेडिटमा obviously डेबिट छ भने क्रेडिट छ भने डेबिटमा भनेपछि यहाँ कति हुन्छ प्रिपेड रेन्ट हामीलाई कति दिएको छ 10000 लेखिदिनुस् यो के हो आई को वर्किङ नोट हो प्रिपेड रेन्ट अर्को हामीलाई के दिएको छ अर्को हेर्नुस् त हामीलाई के दिएको छ डेप्रिसिएसन अन प्लान्ट हामीले के गर्छौं लेस गर्छौं डेप्रिसिएसन के गर्छौं हामीले हेर्नुस् त लेस गर्छौं गर्दैन भनेपछि केमा भनेको छ प्लान्टमा भनेको छ प्लान्ट खोज्दै जानुस् यहाँ प्लान्ट हो कि हैन यो प्लान्ट हो कि हैन भनेपछि डेप्रिसिएसन अन प्लान्ट खोज्दै जानुस् है प्लान्ट भनेपछि यो केमा रहेछ डेबिटमा रहेछ के गर्छौं लेस गर्छौं भनेपछि कहाँ राख्छौं उल्टोमा राख्छौं डेबिटमा छ भने कहाँ राख्छौं क्रेडिटमा कति छ डेप्रिसिएसन 20000 यो के हो आई को वर्किङ नोट यसरी है अर्को के छ अर्को हामीलाई के दिएको छ अर्को प्रपोज डिभिडेन्ड हामीले प्रपोज डिभिडेन्ड के गर्थ्यौं गर्दैनथ्यौं कुनैसँग माइनस प्लस के गर्थ्यौं त गर्दैनथ्यौं यो प्रपोज डिभिडेन्ड हामी केही गर्दैनथ्यौं शेयर क्यापिटलको निकाल्नु चाहिँ पर्सेन्टेज दिएको भए तर हामीले शेयर क्यापिटलसँग त्यो प्लस माइनस के गर्थ्यौं त कुनैसँग रिलेटेड छ त छैन नि भनेपछि यो के गर्छौं हामी एडजस्टमेन्टको दुवैतिर लेखिदिन्छौं कति छ भन्दाखेरि 10000 छ 10000 अब हेर्नुस् है यो प्रपोज डिभिडेन्ड कति लेख्यौं हामीले 10000 अब हेर्नुस् यो के हो आईबी अब आईबी को यो एडजस्टमेन्ट हो यसलाई लेखिराख्नु परेन अब यो राखिसकेपछि माथि हामीले भरिसक्यौं पहिलो सुरुमा माथि भने माथि भरेर मात्र तल लेख्नु भयो भने कन्फ्युज हुँदैन नत्र तलदेखि स्टार्ट गर्नुभयो भने तपाईलाई डेबिटमा हो कि क्रेडिटमा हो भनेर लेख्न एकदमै धेरै कन्फ्युज हुन्छ है त्यही भएर पहिलो सुरुमा माथि पोस्ट गर्नुस् है माथि पोस्ट गर्ने अब हेर्नुस् यहाँ कहाँ छ हामीले आई नम्बरको कहाँ राखेको डेबिटमा राखेको भए कहाँ राख्दिने क्रेडिटमा 5000 आईको अर्को यसरी है डेबिटमा राखेको भए कहाँ राख्नु पर्यो क्रेडिटमा राख्नु पर्यो प्रिपेड रेन्ट हामीले कहाँ राखेको छौं हेर्नुस् त यहाँ क्रेडिटमा राखेको छौं भनेपछि प्रिपेड रेन्ट कहाँ राख्नु पर्यो डेबिटमा राख्नु पर्यो कति 10000 उल्टोमा राख्दिने है डेबिटमा छ भने क्रेडिटमा छ भने डेबिटमा डेप्रिसिएसन हेर्नुस् त डेप्रिसिएसन हामीले कहाँ राखेको छौं डेप्रिसिएसन क्रेडिटमा राखेको छौं भनेपछि डेप्रिसिएसन हामीले कहाँ राख्नु पर्यो obviously डेबिटमा राख्नु पर्यो कति छ 20000 यो प्रपोज डिभिडेन्ड दुवैतिर पर्ने भयो किनभने यो हामीले माथि कहीँ पनि पोस्ट गरेको छैन यहाँ हेर्नुस् है मैले के गरे एडजस्टमेन्टलाई पहिलो सुरुमा माथि गरे माथि सल्भ गर्ने है लेस छ उल्टोमा राख्दिने एड छ सुल्टोमा राख्दिने एड भनेको के हुन्छ भन्दाखेरि यसरी वेजेस पेएबलहरु आउटस्ट्यान्डिङ वेजेसहरु आउटस्ट्यान्डिङ स्यालेरीज आउटस्ट्यान्डिङ रेन्टहरु यस्तोहरु कुराहरु के हुन्छ हाम्रो एड हुन्छ त्यही भएर के गर्ने सुल्टोमा राख्दिने यदि उल्टोमा हुने कुरा आयो भने त्यो के गर्ने त्यसलाई हामीले के गर्नुपर्छ माइनस गर्नुपर्छ यदि लेस गर्ने आयो भने त्यसलाई के हामी के गर्दिने लेस गर्दिने है यसैले तपाईलाई के हुनुपर्छ यो सबै कुरा थाहा हुनु पर्छ है सो अब यो गर्नुस् त अब यति लेखिसकेपछि यसको पनि टोटल त्यति नै आउँछ कति हुन्छ 20000 प्लस 10000 30000 30000 प्लस 5000 35000 35000 प्लस 10000 कति भयो 45000 भयो यता पनि कति आयो 45000 नै आउँछ 45000 यसको पनि एडजस्टमेन्ट पनि सक्यो है एडजस्टमेन्ट सँग के प्रब्लम छ त छैन नि है फाइनल अकाउन्टमा मैले भनिसकेको छु कन्सेप्टहरु के हुन्छ भनेर यदि
लेस गर्ने पिएडी बिएडी आयो भने लेस हुन्छ। लेस भनेको मतलब उल्टोमा राखिदिने। डेबिटमा छ क्रेडिटमा, क्रेडिटमा छ डेबिटमा राखिदिनुस् है। अब त्यसपछि अब हामीले एडजस्टमेन्टको कुरा सक्यो। अब पालि आयो एडजस्टेडको। एडजस्टेड झन् इजी छ। एडजस्टेडमा केही पनि छैन, सिम्पल सिधा सिधा लेखिदिनुस्। यसको केही छैन, डेबिटमा भयो एडजस्टेडको, डेबिटमा 50,000। अब यहाँ हेर्नुहोस् यो 4 लाख केही छैन, यसो बिचमा केही छैन, त्यही भएर सिधै आउँछ 4 लाख। अब यो 20,000, 20,000 को हेर्नुहोस् त, यहाँ डेबिटमा छ यो क्रेडिटमा छ भनेपछि के भयो, माइनस भयो कि भएन? माइनस गरेर लेख्ने। कति हुन्छ? 1,80,000। 2 लाख माइनस 20,000 कति हुने भयो? 1,80,000। अब यो डेब्टर्सको कहीँ छ त? छैन, सिधा लेखिदिने। कति भयो? 1 लाख। अब फेरि वेजेसको हेर्नुहोस्, वेजेसको यहाँ पनि डेबिटमा छ यहाँ पनि डेबिटमा छ भनेपछि यो के हुने भयो? एड हुने भयो कि लेस हुने भयो? सेममा छ, त्यही भएर एड हुने भयो 45,000। यहाँ हेर्नुहोस् रेन्ट, रेन्ट के छ? उल्टोमा छ। उल्टो भनेपछि के गर्ने? लेस गरेर लेखिदिने। अब हेर्नुहोस् स्यालेरिजको केही छ त? छैन, लेखिदिनुहोस् स्यालेरिज यतिकै लेखिदिनुहोस्। अनि के छ अर्को? क्यास छ। क्यास लेख्नु पर्यो कि परेन? 20,000। अर्को हामीलाई के छ? सेल्स। सेल्सको बिचमा केही छ? छैन, क्रेडिटमा छ भने क्रेडिटमा लेखिदिनुहोस्। कति भयो? 7 लाख है। अर्को के छ हामीलाई? सेयर क्यापिटल छ, यसको बिचमा केही छ? छैन, त्यसो भए लेखिदिनुहोस् 1 लाख। क्रेडिटर्स, क्रेडिटर्सको बिचमा केही छ? छैन, लेखिदिनुहोस्, यो पनि सिधै लेखिदिनुहोस्। अर्को के छ हामीलाई? पिएल एकाउन्टको बिचमा पनि केही छैन, यो पनि सिधै लेखिदिनुहोस्। यहाँसम्म लेख्नुभयो। अब तलमुनिको पनि पालि आयो। तलमुनि हेर्नुहोस् त, कहाँ छ? क्रेडिटमा छ, क्रेडिटमा लगाएर राखिदिनुहोस् है। सिम्पल छ है, तलमुनिसम्म आउने है। एडजस्टेड भनेको चाहिँ के हो? तलमुनिसम्म आइज भनेको है। सो अब अर्को के छ? प्रिपेड रेन्ट। प्रिपेड रेन्ट कहाँ छ? डेबिटमा छ, डेबिटमा लगेर राखिदिनुहोस्। कति भयो डेबिटमा? 10,000 भयो। अर्को हामीलाई के दिएको छ? डेप्रिसिएसन दिएको छ। डेप्रिसिएसन पनि डेबिटमै दिएको छ, डेबिटमै राखिदिनुहोस्। यो त दुईटामा दिएको रहेछ। यो के दिएको छ? दुईटामा दिएको छ भनेपछि एडजस्टमेन्टको पनि कहाँ पर्छ? दुईटैमै पर्छ। दुईटैमा कति कति राखिदिने? 10,000, यहाँ पनि 10,000 राखिदिने। अब हेर्नुहोस् त, यो दुईटाको पनि के हुन्छ? टोटल आउनुपर्छ। टोटल गरेर हेर्नुहोस् कति कति आयो? कति आयो? 9,15,000, 9,15,000। यहाँ पनि कति भयो? 9,15,000। भनेपछि यहाँसम्म केही प्रब्लम छ त? मैले के गरेँ? अनएडजस्टेडमा क्वेसनमा दिएको ट्रायल ब्यालेन्सको सबै राखेँ। एडजस्टमेन्टमा के गरेँ? घटाउनेलाई उल्टोमा राखेँ, जोड्नेलाई सुल्टोमा राखेँ। सुल्टो भनेको डेबिटमा राखेको थियो भने डेबिटमा राख्थेँ, क्रेडिटमा राखेको थियो भने क्रेडिटमा राख्थेँ। घटाउनु पर्ने थियो भने के राख्थेँ? उल्टो, डेबिटमा क्रेडिटमा, क्रेडिटमा डेबिटमा। अनि के गरेँ? सिधा सिधा हेर्दै हेर्दै गएँ। अब यहाँदेखि हेर्दै हेर्दै गएँ, केही बिचमा केही बाधा रहेनछ, सिधै लेख्थेँ। यहाँ पनि बिचमा के रहेनछ लेख्थेँ। यहाँ चाहिँ डेबिट र क्रेडिट भएको के गरेँ? माइनस गरेँ। डेबिट डेबिट अथवा क्रेडिट क्रेडिट भएको के गरेँ? प्लस गरेर लेखिदिएँ। अब टोटल कति भयो? 9,50,000। यहाँसम्म लगभग सबै स्टुडेन्टलाई गर्न आउँछ। अब यसपछि चाहिँ के गर्ने होला भनेर अन्योलमा पर्छ स्टुडेन्टहरू। त्यो नहुने है। के गर्ने भन्दाखेरि मैले भनिसकेको छु, इन्कम स्टेटमेन्टमा हामीले के राख्थ्यौँ सम्झिने, एकलट सम्झिने। इन्कम स्टेटमेन्टमा हामीले ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टको कुराहरू राख्नुपर्छ। इन्कम स्टेटमेन्टमा के को कुराहरू राख्दिने रे? ट्रेडिङ अकाउन्ट र पिएल। जुन जुन हामीले फाइनल अकाउन्टको ट्रेडिङ र पिएलमा पर्छ भनेर भनेको थियौँ नि, त्यो कुराहरू चाहिँ कहाँ पर्छ? इन्कम स्टेटमेन्टमा पर्छ। र रिटेन अर्निङमा के पर्छ? जुन हामीले पिएल एप्रोप्रिएसन अकाउन्टमा राख्थ्यौँ त्यो कुराहरू रिटेन अर्निङमा राखिदिने। ब्यालेन्स सिटमा त ब्यालेन्स सिटमा भएको कुराहरू राख्नु परिहाल्यो है। ल अब राख्दै राख्दै जानुहोस्। फर्स्टको के हो? ओपनिङ स्टक। ओपनिङ स्टक हामीले कहाँ राख्थ्यौँ? ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्टमा राख्ने कुरा कहाँ पर्छ? यहाँ ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टको कुराहरू कहाँ पर्छ? इन्कम स्टेटमेन्टमा। यहाँ पिएल एप्रोप्रिएसनको कुराहरू कहाँ पर्छ? रिटेन अर्निङमा। ल ओपनिङ स्टक हामीले कहाँ राख्थ्यौँ? यो ट्रेडिङ अकाउन्ट हो भनेपछि यसलाई हामीले कहाँ राखिदिने? इन्कम स्टेटमेन्टमा राखिदिने। डेबिटमा छ भने डेबिटमा। सक्यो, यो पनि सक्यो। अब अर्को के आयो? पर्चेज।
पर्चेस कहाँ राख्थ्यौँ अभियसली ट्रेडिङमा राख्थ्यौँ भनेपछि अब एडजस्टेडलाई हेर्दै गर्नुपर्छ है यो कहाँ राख्थ्यौँ हामीले पर्चेस ट्रेडिङमा भनेपछि यसलाई पनि हामीले कहाँ राख्ने भयो इन्कम स्टेटमेन्टमा अर्को के छ प्लान्ट यो प्लान्ट कहाँ पर्थ्यौँ हामीले प्लान्ट मेसिनरीहरू एसेट्स हो कि होइन एसेट्सलाई हामी कहाँ राख्थ्यौँ ब्यालेन्स सिटमा भनेपछि सीधा ब्यालेन्स सिटमा राखिदिने डेबिटमा छ भने डेबिटमा क्रेडिटमा छ भने क्रेडिटमा कति छ 1,80,000 यसरी सीधा लेखिदिने है अर्को हामीलाई के छ यहाँ हेर्नुहोस् त डेब्टर्स दिएको छ हो कि होइन डेब्टर्स हामीले कहाँ राख्थ्यौँ डेब्टर्स सम्झिनुहोस् डेब्टर्स हामीले ब्यालेन्स सिटमा राख्दिनँ थियौँ भनेपछि सिधै ब्यालेन्स सिटमै लगिदिने अर्को कुरा के छ हामीलाई के दिएको छ वेजेस दिएको छ यो वेजेस कहाँ पर्छ ट्रेडिङमा पर्छ भनेपछि ट्रेडिङको कुरा कहाँ राख्ने इन्कम स्टेटमेन्टमा कहाँ राख्ने इन्कम स्टेटमेन्टमा यो पनि पर्यो अब अर्को के आयो रेन्ट कहाँ पर्छ पिएल अकाउन्टमा हो कि होइन भनेपछि पिएल अकाउन्टमा पर्ने कुरा कहाँ पर्छ इन्कम स्टेटमेन्टमा सिम्पल कति छ डेबिटमा 20,000 लेखिदिनुहोस् ओके त्यसपछि के छ स्यालेरिज यो स्यालेरिज हामीले कहाँ राख्थ्यौँ पिएलमा कुरा कहाँ पर्छ पिएलको कुरा इन्कम स्टेटमेन्टमा पर्छ अर्को हामीलाई के छ क्यास यो क्यास हामीले कहाँ राख्थ्यौँ यो हाम्रो एसेट्स हो कि होइन करेन्ट एसेट्स भनेपछि यसलाई कहाँ राख्ने ब्यालेन्स सिटमा राखिदिने कति छ क्यास हाम्रो 20,000 यसरी लेख्दै जानुहोस् है अर्को के छ सेल्स हामीले कहाँ राख्थ्यौँ इन्कम स्टेटमेन्टमा त्यही भएर इन्कम स्टेटमेन्टमा कहाँ राख्थ्यौँ क्रेडिटमा छ भने क्रेडिटमा है सेल्स हामीले ट्रेडिङ अकाउन्टमा राख्थ्यौँ त्यही भएर यो कहाँ पर्यो इन्कम स्टेटमेन्टमा पर्यो अर्को के छ सेयर क्यापिटल यो सेयर क्यापिटल हामी कहाँ राख्थ्यौँ ब्यालेन्स सिटमा हो कि होइन सेयर क्यापिटल भनेपछि 1 लाख छ 1 लाखै लेखिदिनुहोस् अर्को क्रेडिटर्स यो क्रेडिटर्स हामीले कहाँ राख्थ्यौँ क्रेडिटर्स सम्झिनुहोस् त क्रेडिटर्स हामीले कहाँ राख्थ्यौँ भन्दाखेरि यो हामीले ब्यालेन्स सिटमा राख्थ्यौँ भनेपछि ब्यालेन्स सिटको कहाँ राखिदिने क्रेडिटमै राखिदिने कति छ 40,000 छुट्याउन एकदमै सजिलो छ है माथिदेखि नै आउने अब पिएल अकाउन्ट जुन पिएल एप्रोप्रिएसन अकाउन्ट हामी कहाँ राख्थ्यौँ पिएल एप्रोप्रिएसनमा राख्दिनँ थियौँ भनेपछि पिएल एप्रोप्रिएसनमा लगेर राखिदिनुहोस् सिधा है वेजेस पेएबल हामीले के गर्थ्यौँ वेजेससँग के गर्थ्यौँ एड गरेर हामीले वेजेससँग एड गरेर हामीले लेखिसक्यौँ भनेपछि अर्को कहाँ पर्थ्यो हाम्रो पेएबल भनेपछि लायबिलिटिज हो कि होइन भनेपछि वेजेस पेएबललाई पनि लायबिलिटिजमा राखिदिने डेबिटमा छ भने डेबिटमा क्रेडिटमा छ भने क्रेडिटमा कति छ 5,000 अर्को हेर्ने अर्को हामीलाई के दिएको छ प्रिपेड रेन्ट हामीले रेन्टसँग राखिसक्यौँ रेन्ट कति छ रेन्टसँग हामीले प्रिपेड रेन्ट के गरिसक्यौँ लेस गरिसक्यौँ भनेपछि अर्को प्रिपेड रेन्ट कहाँ पर्छ हाम्रो एसेट्स हो कि होइन भनेपछि डेबिटमा छ भने डेबिटमा क्रेडिटमा छ भने क्रेडिटमा डेबिटमा छ त्यही भएर डेबिटमै लेखिदिनुहोस् अर्को हेर्नुहोस् डेप्रिसिएसन हामीले के गर्थ्यौँ एउटा हामीले प्लान्टसँग माइनस गर्थ्यौँ हो जे भनेको छ त्योसँग हामीले के गर्थ्यौँ माइनस गर्थ्यौँ हामीले माइनस गरेर लेखिसक्यौँ डेप्रिसिएसन प्लान्टसँग माइनस गरेर लेखिसक्यौँ अर्को डेप्रिसिएसन कहाँ पर्थ्यो पिएल अकाउन्टमा हो कि होइन भनेपछि त्यो कहाँ पर्ने भयो इन्कम स्टेटमेन्टमा पर्ने भयो इन्कम स्टेटमेन्टमा कहाँ पर्छ डेबिटमा छ भने डेबिटमा राखिदिनुहोस् यो मैले किन दुई ठाउँमा गरिरहेको छु एडजस्टमेन्ट थाहा छ नि है किनभने एडिसनल इन्फर्मेसनले जहिले पनि दुई ठाउँमा इफेक्ट गरेको हुन्छ त्यही भएर मैले दुई ठाउँलाई हेरिरहेको छु है अर्को हेर्नुहोस् अब हामीलाई के दिएको छ प्रपोज डिभिडेन्ड दिएको छ प्रपोज डिभिडेन्ड हामीले के गर्थ्यौँ दुई ठाउँमा पोस्ट गर्थ्यौँ एउटा पिएल एप्रोप्रिएसनमा अर्को हामीले के गर्थ्यौँ लायबिलिटिजमा गर्थ्यौँ हो कि होइन पिएल एप्रोप्रिएसनको कहाँ राख्थ्यौँ हामी डेबिटमा भनेपछि डेबिटमा ल्याएर राखिदिने डेबिटमा कति भयो 10,000 प्रपोज डिभिडेन्ड हामीले पिएल एप्रोप्रिएसनको कहाँ राख्थ्यौँ सम्झिनुपर्छ है प्रपोज डिभिडेन्ड भनेको हाम्रो लागि के हो एक्सपेन्सेस हो त्यही भएर हामीले कहाँ राख्थ्यौँ पिएल एप्रोप्रिएसनको डेबिटमा राख्थ्यौँ अर्को प्रपोज डिभिडेन्ड भनेको हामीले तिर्नुपर्ने पैसा हो भनेर यसलाई हामीले कहाँ लेख्थ्यौँ लायबिलिटिजमा लेख्थ्यौँ सो यसको लायबिलिटिज परिमा पनि लेखिदिने लायबिलिटिजमा कति लेखिदिने 10,000 है रिटेन अर्निङको डेबिटमा राख्थ्यौँ डेबिटमा लेखिदिएको ब्यालेन्स सिटको लायबिलिटिजमा पर्थ्यो क्रेडिटमा लेखिदिने है यसरी हामीले एडिसनल इन्फर्मेसनको पनि सबै पोस्ट गरिदिने
माथिदेखि बिस्तारै सिरियली आउने, सिरियली आइसकेपछि यहाँसम्म जाने। अब हामीलाई यहाँसम्म त टोटल आइसक्यो हो कि होइन। अब यहाँ टोटल आएको हुन नसक्छ, इक्वल हुन नसक्छ, इक्वल नहुन पनि सक्छ हो। अब यहाँसम्म त हामीले टोटल गर्न आइसक्यो, यहाँसम्म त हामीलाई केही छैन, टोटल मजासँगले गर्न सकिन्छ। अब यहाँदेखि यता इक्वल नहुन सक्छ हो कि होइन। भनेपछि अब हामीले डेबिटमा पैसा थप्नु पर्यो, इन्कम नेट प्रफिट भनेर लेखिदिने। अब क्रेडिटमा पैसा थप्नु पर्यो, नेट लस है। इन्कम स्टेटमेन्टमा के लेख्छौँ, डेबिटमा पैसा थप्नु पर्यो के भनेर लेख्ने, इन्कम स्टेटमेन्टको डेबिटमा पैसा थप्नु पर्यो के भनेर लेख्ने, नेट प्रफिट। र क्रेडिटमा पैसा थप्नु पर्यो के भनेर लेख्ने, नेट लस। र त्यो के हुन्छ, अपोजिट डिरेक्सनमा जान्छ कि जाँदैन। हामीले के गर्थ्यौँ भन्दाखेरि नेट प्रफिट र नेट लस पिएल एप्रोप्रिएसनको उल्टोमा राख्दैन थियौँ हो। त्यस्तै गर्ने, डेबिटमा पैसा थप्ने क्रेडिटमा राखिदिने, क्रेडिटमा पैसा थपेको भए डेबिटमा लगेर राखिदिने। सेम प्रोसेस हामी ब्यालेन्स सिटमा पनि जान्छौँ। ल अब टोटल गर्दै हेर्नुहोस् त कति भयो यो, यहाँ चाहिँ 7 लाख भयो, क्रेडिट साइडमा कति भयो 7 लाख भयो। माथि गर्नुहोस् त कति भयो 4,50,000, 4,95,000, 5,15,000, 5,75,000, 5,95,000 हुने रहेछ। भनेपछि हामीलाई कता पुगेन, अभियसली डेबिट साइडमा पैसा थप्नु पुगेन हो। भनेपछि यताको के लेखिदिने, 7 लाख लेखिदिने टोटल। अब यहाँ हामीले कति पैसा थप्नु पर्यो, यहाँ हेर्नुहोस् त 7 लाख माइनस 50,000 माइनस 4 लाख माइनस 45,000 माइनस 20,000 माइनस 60,000 माइनस 20,000 गर्दाखेरि के भयो 1,05,000 हामीले पैसा थप्नु पर्यो। हामीले कति पैसा थप्नु पर्यो 1,05,000। कहाँ थप्नु पर्यो, डेबिटमा। डेबिटमा कति थप्नु पर्यो 1,05,000। भनेपछि अब यसलाई हामी के भनेर लेख्छौँ, डेबिटमा पैसा थप्नु पर्यो भने हामी के भनेर लेख्छौँ, नेट प्रफिट। के भनेर लेख्छौँ रे, नेट प्रफिट। डेबिटमा पैसा थप्नु पर्यो भने के भनेर लेख्ने, नेट प्रफिट भनेर लेख्ने है। ल यसको पनि टोटल गर्नुहोस् त कति भयो 7 लाख नै भयो, 7 लाख नै भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ हामीले कुन साइडमा पैसा थपेको हो, डेबिटमा हो कि होइन। डेबिटमा हो भने योबाट रिटेन अर्निङमा जाँदा हामीले कहाँ राख्नुपर्छ, सिधै क्रेडिटमा लगेर राखिदिनुहोस्। क्रेडिटमा कति लगेर राखिदिनुहोस् 1,05,000। कति भयो 1 लाख। के गरेको मैले, डेबिटमा जुन पैसा थपेको छु त्यो मैले कहाँ लगेर राखिदिएको छु, क्रेडिटमा। यदि मैले क्रेडिटमा पैसा थपेको भए कहाँ लगेर राख्दिनु पर्थ्यो, डेबिटमा लगेर राखिदिनु पर्थ्यो है। अब रिटेन अर्निङलाई पनि टोटल गर्ने, यहाँ हेर्नुहोस् यहाँ 10,000 मात्र छ, यहाँ 1,65,000 भयो के न, 1,65,000 भयो। यहाँ हेर्नुहोस् त अब यहाँ पनि इक्वल आयो त, यहाँ 10,000 मात्र छ, यहाँ 1,65,000 छ। भनेपछि हामीले कहाँ थप्नु पर्यो पैसा, डेबिटमा थप्नु पर्यो। डेबिटमा पैसा कति थप्नु पर्यो 1 लाख। कति पैसा थप्नु पर्यो 1 लाख, 1 लाख कति थप्नु पर्यो 50, 1,50,000 कति थप्नु पर्यो 1,55,000 थप्नु पर्यो। कति पैसा थप्नु पर्यो 1,55,000 पैसा थप्नु पर्यो। यो अब रिटेन अर्निङमा डेबिटमा पैसा थप्नु पर्यो भने हामी के भनेर लेख्थ्यौँ, सरप्लस भनेर लेख्थ्यौँ हो कि होइन। सरप्लस भनेर लेखिदिन्छौँ। यदि क्रेडिटमा पैसा थप्नु पर्यो है डेफिसिट भनेर लेख्थ्यौँ है। डेबिटमा पैसा थप्नु पर्यो सरप्लस, क्रेडिटमा पैसा थप्नु पर्यो के भनेर लेख्थ्यौँ, डेफिसिट भनेर लेख्थ्यौँ। अब हेर्नुहोस्, अब हामीले कहाँ थपेको यो डेबिटमा हो। डेबिटमा भनेपछि यो हामीले सिधा लगेर कहाँ राखिदिने, क्रेडिटमा लगेर राखिदिने। कति छ यो 1,55,000। अब यो टोटल गर्नुहोस् त, ब्यालेन्स सिट टोटल गर्नुहोस् त। ब्यालेन्स सिट इक्वल आउनुपर्छ है। ब्यालेन्स सिट इक्वल आएन भने तपाईँको मिस्टेक हुन्छ, काहीँ मिस्टेक छ भनेर बुझ्नुहोस् है। ब्यालेन्स सिट इक्वल आउँछ कि आउँदैन हेर्नुहोस् त। 1,80,000, 2,80,000 कति भयो 3 लाख भयो, 3,10,000। टोटल कति हुने रहेछ 3,10,000। 1,40,000, 1,45,000,
कति भयो 1,55,000 1,55,000 प्लस 1,55,000 कति हुन्छ 3,10,000 हुने रहेछ। यसको डेबिट र क्रेडिट इक्वल आयो कि आएन ब्यालेन्स सिटको। यसरी इक्वल आयो भने तपाईको यो के हुन्छ वर्कसिट मिलेको हुन्छ है। यसरी हामीले के गर्न सकिन्छ वर्कसिटको क्वेशनहरु गर्न सकिन्छ। यसरी हामी 12 कलम वर्कसिट गर्न सकिन्छ। 12 कलम वर्कसिट गर्न सकिन्छ है। मैले के गरे पहिलो सुरुमा क्वेशनमा दिएको कुराहरु अनएडजस्टेडमा लेखे अनि एडजस्टमेन्टको कुराहरु के गरे माइनस गर्नुपर्ने छ उल्टोमा लेख्दै जाने प्लस गर्नुपर्ने छ सुल्टोमा लेख्दै जाने। माइनस के गर्ने पीएडी बीएडी पी भनेको प्रिपेड ए भनेको एडभान्स डी भनेको डेप्रिसिएसन माइनस गर्ने ब्याड डेटहरु माइनस गर्ने अरु सबै के गर्दिने एड गर्दिने। अब वेजेस केसँग रिलेटेड छ त्यो पनि थाहा हुनुपर्छ हामीलाई। यदि कुनैसँग रिलेटेड छैन भने त्यसलाई हामी दुईवटामा लेख्दिने एडजस्टमेन्टको पनि दुईवटामा र एडजस्टेडको पनि दुईवटामा। त्यसपछि मैले यहाँ आएपछि एडजस्टेड पछि के गरे मैले छुट्याउन थाले कहाँ पर्छ भनेर पीएल र ट्रेडिङको इन्कम स्टेटमेन्टमा राख्दिने र पीएल एप्रोप्रिएसनको रिटेन अर्निङमा र ब्यालेन्स सिटमा राख्दिने। र यहाँ पैसा थप्नु पर्यो इन्कम स्टेटमेन्टको डेबिटमा पैसा थप्नु पर्यो हामीले नेट प्रफिट भनेर लेख्दिने क्रेडिटमा पैसा थप्नु पर्यो नेट लस भनेर लेख्दिने। यदि हामीले रिटेन अर्निङको डेबिटमा पैसा थप्नु पर्यो सरप्लस भनेर लेख्दिने क्रेडिटमा पैसा थप्नु पर्यो डेफिसिट भनेर लेख्दिने। र यो जुन हामीले डेबिटमा पैसा थपेको उता क्रेडिटमा जान्छ क्रेडिटमा पैसा थपेको डेबिटमा जान्छ। यसरी हामीले वर्कसिटको क्वेशनहरु मजासँगले गर्न सकिन्छ। हाम्रो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक कमेन्ट गरिदिनु होला र कुनै क्वेरीजहरु छ भने हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ।